हाम्रो पार्टी एकीकरण पश्चात अर्कै विधानमा चलिरहेको हुनाले अहिले नेकपा एमाले भइसके पछाडि नेकपा एमालेको संसदहरूको विधान पुनः हामीले संशोधन गर्नुपर्ने, यद्यपि 2072 सालमा हामीले त्यो विधान बनाएका थियौँ, त्यो विधान संशोधन गर्न प्रमुख सचेतक विशाल भट्टराईको समग्रतामा शेरबहादुर तामाङ प्रतिनिधि सभाबाट, राष्ट्रिय सभाबाट विमला पौडेल राई सदस्य रहेको 3 सदस्यीय विधान चाहिँ कमिटी संशोधन कमिटी बनेको छ। यो कमिटीले 7 गतिको बैठकमा विधान संशोधन सम्बन्धी प्रस्ताव तयार गरेर पेस गरेको छ। र अर्को महत्त्वपूर्ण निर्णय, नेकपा एमालेको संसदीय बोर्ड गठन गरिरहेको थिएन, धेरै लामो समय भएको र बोर्ड गठन गर्नुपर्ने आवश्यकता भएकोले संसदीय दलका नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको संयोजनामा अहिले 24 जना सदस्य रहेको बोर्ड गठन गरेको छ। यसमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, संसदीय दलको उपनेता सुभाष लिम्बाल, संसदीय दलको प्रमुख सचेतक विशाल भट्टराई र सचेतक शान्त चौधरी उहाँहरू परेन हुनुहुन्छ। त्यसबाहेक हामीले आजको बैठकबाट झलनाथ खनाल, माधव कुमार नेपाल, सुमन प्याकुरे, विमला राई, खिमलाल भट्टराई, राधा गेवाली, दामोदर भण्डारी, बिन्दा पाण्डे, विद्या भट्टराई, राजेन्द्र राई, रेखा झा, शेरबहादुर तामाङ, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, नारकमुनि राणा, मोहन बानिया, उपेन्द्र थापा, खेम लोहनी, सरिता नेउपाने, विमला विका रहेको चाहिँ अहिले 24 सदस्यीय संसदीय Thank you.